भाई यहाँ पहिलो प्रश्नमा दिएको छ ax प्लस by को होल स्क्वायरलाई विस्तारित रूपमा लेख्नुहोस्। अब a प्लस b को होल स्क्वायरको फर्मुला के हुन्छ भने यसको फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। त्यसैले यो फर्मुला लगाएर यसलाई हिसाब गर्दाखेरि a को स्क्वायर यहाँ दिएको छ a को स्क्वायर, त्यसैले ax को होल स्क्वायर प्लस 2ab फर्मुला को 2 भयो, a को सट्टामा ax इन्टु b को सट्टामा by प्लस b को स्क्वायर, यहाँ b को स्क्वायर by को होल स्क्वायर। त्यसपछि यहाँ यो स्क्वायर दुईटैमा जान्छ, अर्थात a स्क्वायर ax स्क्वायर प्लस अब यसलाई मिलाएर लेख्दाखेरि 2ab axy प्लस यसमा b को स्क्वायर y को स्क्वायर, यही नै यसको एन्सर हुन्छ। त्यस्तै प्रश्न अब हामी जान्छौं। अब प्रश्न 2 मा रहेको छ x प्लस 2 को पावर 3 लाई विस्तारित रूपमा लेख्नुहोस्। अब यसको विस्तारित रूपमा लेख्नको लागि a प्लस b को होल क्यूब को फर्मुला के हुन्छ भने यसको फर्मुला a क्यूब प्लस b क्यूब प्लस 3ab a प्लस b। अब यसै अनुसार यसलाई हल गर्दाखेरि a क्यूब, यहाँ a क्यूब छ, यहाँ x a को सट्टामा x रहेको छ, त्यसैले x को क्यूब प्लस b क्यूब भनेपछि 2 को क्यूब प्लस 3 इन्टु a भनेपछि x b भनेपछि 2 a प्लस b x प्लस 2 बराबर x क्यूब को x क्यूब नै भयो प्लस अब 2 को पावर क्यूब गर्दाखेरि 2 इन्टु 2 अब 3 पटक गुणा गर्दाखेरि यसको 8 आयो। त्यसैले यसको सट्टामा हामी के लेख्न सक्छौं भने 8 प्लस 3 दुना 6x x प्लस 2। अब फेरि यो 6x ले यस दुईटैमा गुणा गर्दाखेरि x क्यूब प्लस 8 प्लस 6x इन्टु x 6x स्क्वायर प्लस 6 दुना 12x। अब यसमा यो घातांक अनुसार यसलाई अरेन्ज गर्दाखेरि मिलाएर लेख्दाखेरि पहिला सबभन्दा ठूलो x को पावर 3 प्लस त्यसपछि 6x को पावर 2 प्लस 12x प्लस 8, यसको यही नै एन्सर हुन्छ। त्यस्तै प्रश्न अब हामी 3 मा जान्छौं। प्रश्न 3 मा रहेको छ x स्क्वायर माइनस 1 लाई खण्डित रूपमा लेख्नुहोस् अथवा खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्दाखेरि x स्क्वायर लाई हामी x को होल स्क्वायर लेख्न सक्छौं, माइनस 1 लाई 1 को होल स्क्वायर लेख्न सक्छौं। अब a स्क्वायर माइनस b स्क्वायर, अब यसको फर्मुला के हुन्छ भने a स्क्वायर माइनस b स्क्वायर, यसको फर्मुला एक पटक हामी प्लस र अर्को पटक माइनस। त्यस्तै यहाँ पनि एकचोटी हामी प्लस गर्छौं x प्लस 1 र अर्को पटक माइनस x माइनस 1, यही नै यसको एन्सर भयो। अब प्रश्न त्यस्तै हामी 4 मा जान्छौं। प्रश्न 4 मा रहेको छ p स्क्वायर माइनस प्लस 36 लाई पूर्ण वर्ग बनाउन खाली ठाउँमा कुन पद राख्नु पर्छ। अब यसलाई पूर्ण वर्ग बनाउनको लागि पहिला हामी p लाई होल स्क्वायर लेख्छौं र यहाँ माइनस छ, त्यसपछि खाली स्पेस प्लस यो 36 लाई 6 को होल स्क्वायर लेख्छौं। अब पूर्ण वर्ग बनाउनको लागि होल स्क्वायरमा लैजानको लागि यो फर्मुला को 2 भयो र a को सट्टामा p छ र b को सट्टामा 6 रहेको छ र b को सट्टामा 6 रहेको छ। अब a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, यसको फर्मुला हो भने यो a माइनस b को होल स्क्वायर को फर्मुला। त्यसैले अब यसलाई पनि के लेख्न सकिन्छ p माइनस 6 को होल स्क्वायर। अब यो वर्ग बनिहाल्यो, यो वर्ग बनाउनको लागि हामीलाई कति यहाँ बीचमा राख्न पर्यो, अतः वर्ग बनाउनको लागि
बनाउनको लागि खाली ठाउँमा खाली ठाउँमा 2 into p into 6 बराबर 12p राख्नुपर्छ। फोर ए स्क्वायर प्लस डट डट प्लस वाई स्क्वायरलाई पूर्ण वर्ग बनाउन खाली ठाउँमा कुन पद राख्नुपर्छ। अब यसको लागि पनि पहिला हामी यसलाई वर्ग बनाउँछौं। अब वर्ग बनाउनको लागि 4a स्क्वायरलाई यसलाई हामी लेख्न सक्छौं 2a को होल स्क्वायर प्लस 2 इन्टु अब a को मान यहाँ 2a रहेको छ त्यसैले यहाँ लेख्छौं 2a इन्टु y स्क्वायरलाई y को होल स्क्वायर लेख्न सकिन्छ त्यसैले b बराबर y भयो प्लस y को होल स्क्वायर। अब यसलाई a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यसको फर्ममा जाँदाखेरि a प्लस b को होल स्क्वायर हुन्छ त्यसैले 2a प्लस y को होल स्क्वायर जुन यो वर्ग बन्यो। यसरी यो वर्ग बन्दाखेरि बीचमा हामीले कति राख्यो भने 2 इन्टु 2a इन्टु y राख्यो। यसलाई पनि के लेख्न सकिन्छ भने वर्ग बनाउनको लागि खाली ठाउँमा खाली ठाउँमा 2 इन्टु 2a इन्टु y बराबर 4ay राख्नु पर्दछ। त्यस्तै अब प्रश्न हामी जान्छौं प्रश्न नम्बर 6 मा। प्रश्न 6 मा रहेको छ खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्दाखेरि यहाँ दिएको छ x स्क्वायर प्लस 4x। अब यसमा यस दुईटैमा हेर्दाखेरि सबभन्दा सानो डिग्री भएको x को पावर 1 छ अथवा x को घातांक 1 छ त्यसैले यसमा साझा भयो x। अब यहाँ x स्क्वायर भनेको दुईवटा x छ एउटा x यहाँ साझामा आयो भने एउटा x बच्यो प्लस यहाँ 4 बच्यो। यो खण्डीकरण भइसक्यो यसको आन्सर यही नै हुन्छ। त्यस्तै प्रश्न अब हामी जान्छौं 7 मा। प्रश्न 7 मा रहेको छ खण्डीकरण गर्नुहोस्। यहाँ पनि गर्नु छ। अब यो 4x स्क्वायरलाई हामी के लेख्न सक्छौं भने 2x को होल स्क्वायर माइनस यो 25 लाई 5 को र यो z स्क्वायर छ भने z 5z को होल स्क्वायर। अब यसमा a स्क्वायर माइनस b स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो a प्लस b a माइनस b त्यसैले यसलाई एक पटक हामी प्लस गर्छौं 2x प्लस 5z र अर्को पटक हामी माइनस गर्छौं 2x माइनस 5z। यसको आन्सर यही नै हुन्छ। त्यस्तै प्रश्न अब हामी जान्छौं 8 मा। प्रश्न 8 मा रहेको छ यहाँ पनि खण्डीकरण गर्नुहोस्। अब यसलाई खण्डीकरण गर्दाखेरि 9 अब 9 को वर्गमूल निकाल्दाखेरि 9 बराबर 3 त्यसैले यहाँ के लेख्न सकिन्छ भने 3y को होल स्क्वायर माइनस 4 को वर्गमूल 2 अर्थात 2 को होल स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b 3y प्लस 2 र a माइनस b 3y माइनस 2 यसको आन्सर यही नै हुन्छ। त्यस्तै प्रश्न अब हामी जान्छौं 9 मा। प्रश्न 9 मा रहेको छ यहाँ पनि खण्डीकरण गर्नुहोस्। अब खण्डीकरण गर्नको लागि यहाँ हामी पहिला यो 16 को वर्गमूल लेखेर यसलाई होल स्क्वायर को रूपमा लेख्छौं। अब 16 को वर्गमूल निकाल्दाखेरि यहाँ 16 को वर्गमूल 4 हुन्छ त्यसैले यसलाई हामी के लेख्न सक्छौं भने 4 को होल स्क्वायर लेख्न सक्छौं र यहाँ x को पावर 4 रहेको छ। x को पावर यहाँ 4 रहेको छ भने x को स्क्वायर को होल स्क्वायर हामी लेख्न सक्छौं। अब यसमा पनि यो a भयो यो b भयो a स्क्वायर माइनस b स्क्वायर। अब यसको फर्मुला लगाउँदाखेरि एक पटक हामी प्लस लेख्छौं a प्लस b त्यसैले यहाँ 4 प्लस x स्क्वायर र अर्को पटक माइनस 4 माइनस x स्क्वायर। यसको आन्सर यो भयो। र अब प्रश्न हामी 10 मा जान्छौं। प्रश्न 10 मा रहेको छ खण्डीकरण गर्नुहोस्। यहाँ पनि खण्डीकरण नै गर्नु छ। अब यसको खण्डीकरण गर्दाखेरि अब सुरुमा यहाँ यसमा साझा रहेको छ सुरुमा y किनभने यो दुईटैमा y छ र y साझा हुँदाखेरि यहाँ स्क्वायर छ एउटा y बच्यो y माइनस
अब यहाँ y साझामा गइसकेपछि यहाँ x मात्रै बाँकी रहन्छ। x भयो प्लस यसमा केही साझा छैन भने 1 x माइनस y बराबर। अब यसलाई हामी साझा गर्नको लागि यहाँ रहेको छ x माइनस y, यहाँ रहेको छ y माइनस x। त्यसैले यहाँ हामी माइनस यसमा यदि माइनस साझा लियो भने x माइनस y लेख्न सक्छौँ। त्यसैले अब माइनस साझा लिएर लेख्दाखेरि माइनस y र यहाँको x माइनस y भयो प्लस 1 साझा x माइनस y। अब यसमा x माइनस y साझा भयो, त्यसैले यहाँ लेख्छौँ x माइनस y एउटा र बाँकी भएकोमा अर्कोमा माइनस y प्लस 1 यो बाँकी भएको अर्को ब्राकेटमा। अब यसलाई मिलाएर लेख्दाखेरि यो हुन्छ के हुन्छ भने x माइनस y एउटा फ्याक्टर र यो 1 माइनस y अर्को फ्याक्टर। यही नै यसको एन्सर हुन्छ। त्यस्तै अब प्रश्न हामी जान्छौँ 11 मा। प्रश्न 11 मा रहेको छ खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्दाखेरि अब यहाँ z x स्क्वायरलाई x को होल स्क्वायर को रूपमा लेख्न सक्छौँ, माइनस y स्क्वायरलाई y को होल स्क्वायर को रूपमा लेख्न सक्छौँ। अब a स्क्वायर माइनस b स्क्वायर, a प्लस b a माइनस b, त्यसैले यसको फर्मुला x प्लस y x माइनस y। यसको एन्सर यो हुन्छ। अब प्रश्न नम्बर 12 मा रहेको छ खण्डीकरण गर्नुहोस्। अब यहाँ खण्डीकरण गर्दाखेरि यहाँ x प्लस 3 को पावर 2 माइनस 9x माइनस 27 रहेको छ। अब पावर 2 छ, यसको अर्थ के हुन्छ भने यहाँ कतिवटा 2 वटा छ, अर्थात यसलाई के लेख्न सकिन्छ भने x प्लस 3 इन्टु x प्लस 3। यसलाई हामी यहाँ दुईटा लेख्न सक्छौँ र यसमा साझा लिँदाखेरि माइनस 9 साझा छ, बाँकी रहन्छ x, माइनस साझा लिँदाखेरि यहाँको चिन्ह बदलिन्छ, प्लस हुन्छ। अब 9 को पहाडा पढ्दाखेरि 9 त्रिका 27, त्यसैले यहाँ 3 हुने भयो। फेरि अब यस दुईटामा हेर्दाखेरि x प्लस 3 र x प्लस 3 साझा भयो। अब साझा भएकोलाई एउटामा हामी लेख्छौँ, x प्लस 3 साझा भयो र यहाँ बच्यो अर्को यो x प्लस 3 र यो बच्यो माइनस 9। यसरी x प्लस 3 र x अब 3 माइनस 9 हुँदाखेरि माइनस 6। यसको एन्सर यो भयो। त्यस्तै प्रश्न नम्बर 13 मा, प्रश्न 13 मा रहेको छ 6x स्क्वायर माइनस 13x प्लस 6। अब यसमा यो सुरुको 6x स्क्वायर र अन्तिमको 6 यो दुईटाको गुणन गरेर लेख्दाखेरि 36x स्क्वायर हुन्छ। अब यसमा पनि यो 36 को खण्डीकरणहरू लेख्दाखेरि खण्डहरू लेख्दाखेरि कति कति हुन्छन् भने एउटा 6 इन्टु 6 हुन्छ, अर्को 18 इन्टु 2, अर्को 9 इन्टु 4। अब यसमा कुन जोड्दाखेरि 13 हुन्छ भने 9 4 13 हुन्छ। यो खण्ड यहाँ लाग्छ, 9 4 13 हुन्छ, तर यहाँ माइनस भएकोले यो सुरुकोलाई माइनस गर्छौँ, यसलाई पनि माइनस गर्छौँ। माइनस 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 हुन्छ, माइनस माइनस माइनस, तर यो अंकहरु जोडिन्छ, माइनस 13 हुन्छ। त्यसैले यो 13 को सट्टामा हामी कति लेख्न सक्छौं भने 6x स्क्वायर माइनस 9x माइनस 4x प्लस 6 यसरी लेख्न सक्छौं। 9 चौको 36, 9 4 13। अब यसमा साझा लेख्दाखेरि यस दुईटामा साझा र यस दुईटामा हामी साझा लेख्छौं। यसरी साझा लिँदाखेरि यसमा 3 साझा छ, त्यसैले 3 साझा लिन्छौं र x पनि दुईटैमा छ, x पनि लिन्छौं। अब 3 को मल्टिपल पहाडा पढ्दाखेरि 3 दुना छ, त्यसैले यहाँ भयो 2x माइनस र यो 3 को मल्टिपल 9 आउनलाई कति पटक पढ्नु पर्छ भने 3 त्रिका 9, त्यसैले 3 भयो। र अब यसमा माइनस, अब यो 4 र 6 मा साझा भनेको 2 रहेको छ, त्यसैले यहाँ 2 लेख्छौं। अब 2 को पहाडा पढ्दाखेरि 2 दुना 4, 2x माइनस, यहाँ माइनस साझा हुँदाखेरि यहाँको चिन्ह उल्टो हुन्छ, प्लस छ भने माइनस। अब 2 तिया 6, 2 तिया 6, त्यसैले यहाँ 3 भयो। यसपछि यसमा यो दुईटा फेरि साझा भयो। अब फेरि साझा भएकोले यसलाई हामी एउटै साझाको रूपमा लेख्छौं 2x माइनस 3 र अर्को 3x माइनस 2। यसको यही
एन्सर हुन्छ। त्यस्तै प्रश्न अब हामी 14 मा जान्छौँ। प्रश्न 14 मा रहेको छ खण्डीकरण गर्नुहोस्। यसलाई पनि खण्डीकरण गर्नु छ। प्रश्न 14 मा रहेको छ खण्डीकरण गर्नुहोस्। अब यसको पनि खण्डीकरण गर्नको लागि यो तीनटाको एउटामा हामी गर्छौँ र यसलाई छुट्टै अहिले राख्छौँ। यसरी छुट्टै राख्दाखेरि यो 1 लाई 1 को होल स्क्वायर हामी लेख्न सक्छौँ प्लस यो 4 लाई 2 into 1 into 2a लेख्न सक्छौँ, किनभने यहाँ 4a स्क्वायर छ जसलाई हामी 2a को होल स्क्वायर लेख्न सक्छौँ। यसरी मिलाउँदाखेरि माइनस यो 36 को वर्गमूल 6 हुन्छ, त्यसैले 6 र a को पावर यहाँ 4 रहेको छ जसलाई a स्क्वायर को होल स्क्वायर हामी लेख्न सक्छौँ। अब यसमा यो होल स्क्वायर को फर्मुलामा जान्छ, त्यसैले 1 + 2a को होल स्क्वायर माइनस 6a स्क्वायर को होल स्क्वायर। अब यो यति भइसकेपछि a स्क्वायर माइनस b स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लगाउँदाखेरि a + b a माइनस b। अब एकचोटि हामी प्लस गर्छौँ र अर्को पटक माइनस गर्छौँ, जस्तै 1 + 2a + 6a स्क्वायर। फेरि अर्को पटक माइनस 1 + 2a माइनस 6a स्क्वायर। यो अर्को खण्ड भयो। यही नै यसको एन्सर भयो। मिलाउँदा पनि हुन्छ। यो a को पावर ठुलो छ, यहाँ 2 छ, यहाँ 1 छ, यो 1 छ। यहाँ यसलाई मिलाएर लेख्दा पनि हुन्छ। यहाँ a को पावर स्क्वायर छ, यसलाई अगाडि लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि भइहाल्छ। त्यस्तै प्रश्न अब 15 मा रहेको छ x को पावर 4 माइनस x स्क्वायर माइनस 2x माइनस 1। अब यसको खण्डीकरण गर्दाखेरि यो x को पावर 4 लाई हामी के लेख्न सक्छौँ भने x स्क्वायर को होल स्क्वायर र यसमा माइनस साझा लिँदाखेरि x स्क्वायर प्लस 2x प्लस 1। अब यसको होल को फर्मुला के हुन्छ भने a + b को होल स्क्वायर अर्थात x + 1 को होल स्क्वायर। त्यसैले हामी यसलाई के लेख्न सक्छौँ भने x स्क्वायर को होल स्क्वायर माइनस x + 1 को होल स्क्वायर। अब यसमा पनि a स्क्वायर, यो a भयो, यो b भयो, a स्क्वायर माइनस b स्क्वायर जसको फर्मुला हुन्छ a + b a माइनस b। त्यसैले एकचोटि हामी प्लस लेख्छौँ x स्क्वायर प्लस x + 1 a + b। अब एकचोटि अर्को पटक माइनस x स्क्वायर माइनस x माइनस 1। यो माइनसले दुईटैलाई माइनस यहाँ गराइदिन्छ। यही नै यसको एन्सर हुन्छ। त्यस्तै प्रश्न अब हामी जान्छौँ 16 मा। प्रश्न 16 मा रहेको छ यहाँ खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्नको लागि यहाँ दिएको छ 80। अब 80 को खण्डहरू हामी लेख्छौँ, जस्तै 16 × 5 16 × 5 80, 20 × 4 80, 40 × 2 80। यस्तो थुप्रै हुन्छन्, तर हामीले के मिलाउनु छ भने यो घटाउँदाखेरि 11 आओस् बीचको जति। अब यसमा कुन घटाउँदाखेरि 11 आउँछ भने यो 16/5 घटायो भने 11 आउँछ। त्यसैले यहाँ हामी के 11m को सट्टामा के लेख्न सक्छौँ भने 16m माइनस 5m। अब यसरी लेख्दाखेरि यहाँ m स्क्वायर प्लस 16m माइनस 5m माइनस 80। अब यसमा 16/5 गयो भने यही 11 नै आउँछ। त्यसैले यो 11 लाई हामी कति लेख्यौँ 16m माइनस 5m। अब यसमा एक जोडी बनाएर साझा लिँदाखेरि यसमा साझा कति हुन्छ भने यो दुईटैमा m छ, त्यसैले m प्लस 16 र यसमा साझा माइनस 5 माइनस र बाँकी रह्यो m। अब माइनस साझा लिँदाखेरि यहाँको चिन्ह प्लस हुन्छ, त्यसैले हामी लेख्छौँ प्लस। अब 5 को पहाडा पढ्दाखेरि 5 ले 80 मा डिभाइड गर्दाखेरि 16 पटक जान्छ, 16 × 5 = 80 हुन्छ। अब फेरि m + 16 र m + 16 फेरि साझा भयो, त्यसैले m + 16 लाई एउटा हामी लेख्छौँ m + 16 र अर्को बचेकोलाई m - 5। यसको एन्सर यही नै हुन्छ। अब प्रश्न हामी जान्छौँ 17 मा। प्रश्न 17 मा यहाँ भनेको छ खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्दाखेरि यहाँ पनि पहिला हामी साझा लिन्छौँ
त्यसरी साझा लिँदाखेरि यसमा साझा रहेको छ एक्स स्क्वायर, बाँकी हुन्छ एक्स माइनस 2 र यसमा साझा 4 साझा एक्स, अब माइनस साझा भएकोले 4 दुना 8 माइनस 2 हुन्छ। अब एक्स माइनस 2, यो एक्स माइनस 2 एक्स माइनस 2 फेरि साझा, त्यसैले साझाले हामी एउटै लेख्छौँ एक्स माइनस 2 र बचेकोलाई अर्कोमा एक्स स्क्वायर माइनस 4। अब एक्स स्क्वायर माइनस 4 यसको फेरि खण्डीकरण हुन्छ, त्यसैले यो एक्स लाई हामी एक्स को होल स्क्वायर र यो 4 लाई 2 को होल स्क्वायर लेख्न सक्छौं। एक्स माइनस 2 एक्स को होल स्क्वायर माइनस 2 को होल स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर लगाउँदाखेरि एकचोटि प्लस एक्स प्लस 2, अर्को पटक माइनस एक्स माइनस 2। अब यहाँ एक्स माइनस 2 दुईवटा छन्, त्यसैले यसलाई हामी होल स्क्वायर लेखिदिन्छौँ। एक्स माइनस 2 को होल स्क्वायर र एक्स प्लस 2, यसको एन्सर यही नै हुन्छ। त्यस्तै प्रश्न अब हामी 18 मा जान्छौँ। प्रश्न 18 मा रहेको छ y को पावर 4 माइनस 5y क्यूब माइनस 24y स्क्वायर। अब यसलाई गर्दाखेरि यसमा y को पावर सबभन्दा सानो y स्क्वायर सबभन्दा सानो रहेको छ, त्यसैले यसमा साझा पहिला हामी y स्क्वायर लिन्छौँ। अब y स्क्वायर साझा लिँदाखेरि यहाँ 4 वटा छन्, 2 वटा साझामा गयो भने 2 वटा मात्रै बाँकी रहन्छ, माइनस यहाँको 2 वटा साझामा गयो भने 5y मात्रै बाँकी र यहाँको 2 वटै साझामा गयो 24 मात्रै बाँकी। अब यसको लागि हामी यसलाई फेरि खण्डीकरण गर्छौं। अब यसरी खण्डीकरण गर्दाखेरि गुणा गर्दा 24, गुणा गर्दाखेरि 24 आउने र जोड्दा अथवा घटाउँदा 5 आउने। अब 6 चौको 24, एउटा यो हुन्छ, अर्को 8 × 3। अब -8 + 3 गर्यो भने -5 बाँकी रहन्छ, त्यसैले यसको फ्याक्टर कति हुन्छ भने -8 + 3। अब यसलाई के लेख्न सकिन्छ भने y स्क्वायर माइनस यो -5 लाई -8y + 3y - 24, यसरी। अब हामी साझा लिन्छौं। साझा लिँदाखेरि यसमा साझा रहेको छ y -8 र यसमा साझा रहेको छ 3y भयो, -3 ले 24 मा भाग गर्दाखेरि 3 × 8 = 24, यो भयो, बराबर y स्क्वायर y -8 y + 3, यसको एन्सर यो। त्यस्तै प्रश्न अब हामी 19 मा जान्छौं। प्रश्न 19 मा रहेको छ 5x स्क्वायर - 125। अब यसलाई गर्नको लागि हामी पहिला यो 5x स्क्वायर - 125 मा 5 साझा देखिएको छ, त्यसैले यो 5 दुईटैमा 5 ले दुईटैमा भाग जाने भएकोले 5 साझा रहेको छ। अब 5 पहिला हामी साझा गरेर लेख्छौं। अब साझा लिएर लेख्दाखेरि 5 यहाँ साझामा आयो, बाँकी रहन्छ x स्क्वायर माइनस यो 5 ले 125 मा भाग गर्दाखेरि 25। यसमा पनि अब हामी 25 को वर्गमूल हुने भएकोले यसलाई x लाई होल को स्क्वायर मा लेख्छौं र होल स्क्वायर र 25 लाई 5 को होल स्क्वायर। अब यसमा पनि a + b a - b, एक पटक हामी प्लस गर्छौं, x + 5 x - 5, यसको यो एन्सर हुन्छ। त्यस्तै प्रश्न अब 20 मा, प्रश्न 20 मा रहेको छ यहाँ खण्डीकरण गर्नुहोस् x स्क्वायर - 10x + 25। अब यसमा पनि गुणा गर्दाखेरि 25 जोड्दा अथवा घटाउँदा कति आउन पर्यो -10 आउन पर्यो। अब 25 को गुणनखण्डहरू लेख्दाखेरि 5 × 5 र अर्को 25 × 1। अब यसमा यो -5 - 5 गर्दाखेरि गुणा गर्दाखेरि +25 हुन्छ र यस दुईटैलाई जोड्दाखेरि -10 हुन्छ, त्यसैले यो -10 को सट्टामा हामी कति लेख्न सक्छौं -5 - 5। अब यहाँ लेख्दाखेरि x स्क्वायर - 5x - 5x + 25। अब यसमा एक जोडी बनाएर साझा हामी लिन्छौं। अब एक जोडी बनाएर साझा लिँदाखेरि सुरुमा साझा रहेको छ x - 5 र यसमा साझा 5
एक्स माइनस अब 5 को 5 पढ्दाखेरि 5 25 त्यसैले 5 भयो। अब यहाँ पनि x - 5 x - 5 फेरि साझा। अब x - 5 फेरि साझा लिन्छौ र अर्को x - 5। अब दुईटै सेम आएकोले यसलाई होल को स्क्वायर को रूपमा हामी लेख्न सक्छौं। x - 5 को होल स्क्वायर। यसको आन्सर यो भयो। त्यस्तै अब प्रश्न 21 मा रहेको छ यहाँ खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्नको लागि अब यसमा पहिला हामी साझा हेर्छौं। साझा x दुईटैमा छ। x को पावर सबभन्दा सानो 1 रहेको छ। यो दुईटैमा छ त्यसैले x साझा लिन्छौं र 2 ले दुईटैमा डिभाइड जान्छ। 2 ले 2 मा पनि भाग जान्छ र 10 मा पनि। त्यसैले 2 पनि साझा छ र x पनि साझा छ। त्यसैले 2x हामी साझाको रूपमा पहिला लेख्छौं। 2x साझा। अब एउटा x साझामा गयो भने यहाँ एउटा x मात्रै बाँकी रहन्छ। x माइनस अब यो x साझामा गयो बाँकी रहन्छ 10। 10 लाई 2 को पहाडा पढ्दाखेरि 2 पंचे 10 अर्थात यसको आन्सर यही नै हुन्छ 2x into x minus 5। त्यस्तै प्रश्न अब 22 मा रहेको छ खण्डीकरण गर्नुहोस्। अब यसको खण्डीकरण गर्नको लागि यहाँ m क्यू रहेको छ र यहाँ -9m। अब दुईटैमा साझा m रहेको छ त्यसैले पहिला m हामी साझा लिन्छौं। बाँकी रहन्छ m स्क्वायर माइनस यहाँ बाँकी रहन्छ 9। अब यसमा m स्क्वायर छ। अब यहाँ m स्क्वायर छ यहाँ 9 छ। 9 को वर्गमूल हामी 3 लेखेर यसको पनि खण्डीकरण गर्न सक्छौं। त्यसैले यसलाई m into m को होल स्क्वायर माइनस 9 भनेको 3 को होल स्क्वायर। अब यसमा m नै भइहाल्यो र यस दुईटामा a स्क्वायर माइनस b स्क्वायर मा एकचोटी प्लस अर्को पटक माइनस। त्यसैले m प्लस 3 र अर्को m माइनस 3। यसको यही नै आन्सर हुन्छ। र प्रश्न अब हामी 23 मा जान्छौं। प्रश्न नम्बर 23 मा रहेको छ। यहाँ पनि भनेको छ खण्डीकरण गर्नलाई नै m स्क्वायर प्लस m माइनस 6। अब यहाँ माइनस 6 रहेको छ। यसको खण्डहरु लेख्दाखेरि 6 का 3 into 2 अर्को 6 into 1। अब यस्तो हामी खण्ड यहाँ यस्तो खण्डहरु लेख्नु पर्छ कि घटाउँदाखेरि 1 आउने। अर्थात 6 बटा 1 गयो भने यहाँ बाँकी रहन्छ 5। त्यसैले यो फ्याक्टर हामी लिदैनौं र 3 बटा 2 गयो भने 1 बाँकी रहन्छ। त्यसैले यहाँ हामी के लेख्न सक्छौं भने 3 m स्क्वायर प्लस 3m माइनस 2m। 3m बटा 2m गयो भने m मात्रै बाँकी रहन्छ -6। अब यसमा यो दुईटामा हामी साझा लिन्छौं। यसरी साझा लिँदाखेरि साझा रहेको छ m प्लस 3 र यसमा साझा रहेको छ -2 र यहाँ भयो m। अब माइनस साझा हुँदाखेरि यहाँको चिन्ह बदलिन्छ प्लस 3 हुन्छ m प्लस 3 2 3 6 र m प्लस 3 फेरि साझा त्यसैले m प्लस 3 र अर्को m माइनस 2। अब यसको पनि आन्सर यही नै भयो।